पिसाब फेर्नुको लागि फेरि मैले सेतो मुन्छे सर्लाको सेतो खो जुन रात थियो सर्लाको सेतो मुन्छे देखेँ म बसेको बसै भएँ त्यही बसेको बसै भएँ उठेर हिँडेँ उठेर पन्ध्र फर्क हेर्दा छैन तर्सम्म त त्यो त के चाहियो र नि बेलुका बाबा यति बेला त भनेर घुन्द्रु गरिदिन्छ निन्द्रा छैन आँखा छिमेक छिमी यसो आँखा चोडु भनी सपनीमै तिमी बस्यौ अलकै ए यता चोबन ढल्क ढलकै होइन भैयो यहीँ आउँछ छ्याउनी भ्याउने कुरा हेर्नु बाबु हजुरलाई मैले ढाँटेर काम छैन तँलाई मेरो घर छ म यो मेरो पिता थरी छैन बाबु हेर्नु मैले पोर परा चन्द्र उठाएर फालिराखेँ रातैभरि निन्द्रा छैन म यो कोहोर फत्र फत्र भएर बाहिर पिसाब फेर्न निक्लेँ पिसाब फेर्न निक्लाँदाखेरि मैले सेतो मुन्छे सर्लाको सेतो खो जुन रात थियो सर्लाको सेतो मुन्छे देखेँ म बसेको बसै भएँ त्यही बसेको बसै भएँ उठेर हिँडेँ उठेर पन्ध्र फर्क हेर्दाखेरि छैन फर्स्टदेखि खेलेको होइन तर म सिरियल पनि खेलेँ म्युजिक भिडियो पनि खेलेँ मुभी पनि गरेँ म प्रेसमा पनि छु म हरेक कलाकारहरूसँग पनि सेल्फी पनि खिच्छु फोटो पनि खिच्छु सबै अलराउन्डर छु होइन तर के गर्छ भनेर काम के गर्छ भनेर म मिडिया पर्सन र क्यामराम्यान र एडिटर हो तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यही भएर तपाईँ मैले अहिलेसम्म सुनेको सिबु होइन माइन्ड नगर्नु आर्टिस्ट खबरमा त तपाईँले एडिट गर्ने होइन नि हो नि मैले साकी भनौँ न त तेरिका त्यस्तो तर्साउँ त कति हुन्छ कति बाबु हो खै देखि मैले हजुर ढाँटे के काम छ हजुर ढाँट्दिनँ म फ्लास कुरो गरिदिन्छु त्यहाँनिर मैले मुन्छै देखेँ अनि म माथि आएँ माथि आएपछि म दुखेँ के हो के हो बा के हो के हो स्याटै बाटो काटेर तल गयो एकपल्ट यो एक खोल्छ कसरी डराउँछ बाबु डर डर दिन्छ के हिँड्छ के हिँड्छ उहाँसँग जोडिसकेपछि उहाँले गीत निकालिराख्नुहुन्छ होइन उहाँले गीत निकालेपछि कोही न कोही खेलाउनुहुन्छ कोही न कोही ठोकिन्छ कि अनि ठोकिन्छ हो होइन पैसा आउने कुरा होइन क्या त्यो भने अस्ति इन्टरभ्यू लिन आऊ भन्दा मानेनौ भनेर त्यो कुरा आउँछ नि त फेरि त्यसो कोही जाँदाखेरि नआओस् कि कुरा होइन उहाँको मन त नदुखाउँ न जे हो भने होइन हामी त सधैँ छोक्किने मान्छे त त्यसरी नि त हेर्ने अब हामीले यसरी छोकेपछि अनि महिनैपछि हुन्थ्यो भने त्यो अनुसार हामीले कुरा बिचमा गरिन्थ्यो होला